कहिले कार्यवाहक पार्टी सभापतिको फुर्को, कहिले कार्यवाहक प्रधानमन्त्रीको फुर्को। अत्यन्तै कठिन समयमा प्रतिनिधि सभाको सभामुख व्यवस्थापिका संसदलाई सन्तुलित ढङ्गबाट सञ्चालन गरेको अनुभव अनि त्यही व्यवस्थापिका संसदमा 17 पटकसम्म प्रधानमन्त्री चुनिनका लागि निरन्तर असफल प्रयास गरेको नमिठो विगत। यही निराशा अनि यही भरोसाको मझधारबाट गुज्रिरहेको रामचन्द्र पौडेलको 6 दशक पुरानो सक्रिय राजनीति अन्ततः सुखद बिन्दुमा पुगेर टुङ्गिएको छ। मुलुकको सर्वोच्च पद राष्ट्रपतिको जिम्मेवारी सम्हालेसँगै पौडेलको सक्रिय राजनीतिमा पूर्ण विराम लागेको हो। संयोग नै मान्नुपर्छ, बीपी कोइरालालाई राजा महेन्द्रले 2017 सालमा जेल हालेपछि अन्यल र अनिश्चितताको बीचमा 2017 साल फागुनमा 16 वर्षको उमेरमा राजनीतिमा छिरेका रामचन्द्र पौडेल त्यसको 62 वर्षपछि त्यही सक्रिय राजनीतिबाट बाहिरिएका छन् अनि सिङ्गो राष्ट्रको अभिभावक बनेका छन्। बीपी कोइराला 2033 सालमा भारतको निर्वासनबाट स्वदेश फर्केपछि लामो समय विश्वेश्वर प्रसाद कोइरालाको नजिक रहेर काम गरेका पौडेलको राजनीतिक जीवन त्यसपछि निरन्तर पार्टीभित्र समन्वयकारी भूमिकाकै अभ्यास गर्दा गर्दै बितेको छ। पार्टीको नेतृत्व गर्ने र पार्टीको नेता चुनिएर प्रधानमन्त्री बन्ने पौडेलको प्रयत्न 62 वर्षसम्म पनि सफल हुन सकेन। पौडेलको राजनीति युवा अवस्थामा शीर्ष नेताहरू बीचको अन्तर सङ्घर्षको घानमा पर्यो, तर पौडेल पार्टीभित्रको गुटगत राजनीतिबाट कहिल्यै भागेनन्। नेपाली कङ्ग्रेसको मूलधारमै अडिएर निरन्तर सम्बन्ध सेतुको काम गरिराखे। बनारसमा रहँदा विश्वेश्वर प्रसाद कोइराला अनि कोलकातामा रहेका सुवर्ण शमशेरका बीचमा त्यतिबेला बढेको मनमुटाव अन्त्यका लागि पौडेलले खेलेको भूमिकाको निरन्तरता भन्नुपर्छ। पार्टीको 14औं महाधिवेशनसम्म त्यो देखिराख्यो। रामचन्द्र पौडेलको अनुभव छ, पार्टी राजनीतिमा अनेक आँधीहुरी अनि बतास आउँदा पनि मैले कहिल्यै लोकतन्त्रको दियो निम्न दिएको छैन। काङ्ग्रेस सङ्कटमा पर्दा म कहिल्यै पनि विचलित भएको छैन। अब पनि शीतल निवासमा बसेर लोकतन्त्रको दियो निम्न दिने छैन, सबैको छाहारी बन्नेछु। विक्रम सम्मत 2001 सालको असोजमा तनहुँको रिस्ती गाउँ विकास समिति स्थित बाहुन पोखरामा जन्मेका पौडेल 2017 सालमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई राजाले जेल हालेपछि आक्रोशको ज्वालामुखी बोकेर राजनीतिमा होमिएका हुन्, जो नेपाली कङ्ग्रेसले 2018 सालमा चलाएको सशस्त्र क्रान्तिमा सहभागी भए। 2019 सालमा स्वतन्त्र विद्यार्थी आन्दोलनमा विद्यार्थी अभियन्ता बने। 2023 सालमा सरस्वती क्याम्पसमा विद्यार्थी युनियनको सभापति चुनिए। 2024 सालमा प्रजातान्त्रिक समाजवादी युवा लीगको महासचिव भए। 2027 सालमा नेपाल विद्यार्थी सङ्घ स्थापनामा अग्रमोर्चामा उभिए, केन्द्रीय संस्थापक सदस्य बने। 30 वर्षीय पञ्चायती व्यवस्था विरुद्ध विभिन्न मोर्चामा लड्दा लड्दै पौडेलको राजनीतिमा परिपक्वता आयो। 2040 सालमा नेपाली कङ्ग्रेसले रामचन्द्र पौडेललाई केन्द्रीय प्रचार समितिको संयोजक तोक्यो। 2044 सालमा नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य बने। त्यसपछि पौडेल निरन्तर कङ्ग्रेसको केन्द्रीय समितिमा क्रियाशील छन्। 2046 सालमा पञ्चायती व्यवस्थाको अन्त्यपछि 2048 सालको निर्वाचनमा रामचन्द्र पौडेल तनहुँ निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भए। त्यसपछि बनेको कङ्ग्रेसको बहुमतको सरकारमा स्थानीय विकास अनि कृषि मन्त्री बने। 2051 सालमा कङ्ग्रेसभित्र चर्केको अन्तर्द्वन्द्वले मुलुकलाई मध्यावधि चुनावमा लग्यो। मध्यावधि चुनावमा पनि तनहुँ निर्वाचन क्षेत्र नम्बर 2बाट पौडेल सांसद भए। मनमोहन अधिकारीको अल्पमतको सरकार बन्दा पौडेल प्रतिनिधि सभाको सभामुख थिए। 5 वर्ष सभामुखको भूमिकामा रहँदा रामचन्द्र पौडेलको भूमिका अत्यन्तै सन्तुलित रह्यो। 2056 सालको चुनावमा पौडेल तनहुँ 2बाट तेस्रो पटक प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भए।
2057 सालमा उपप्रधानमन्त्री, गृह अनि सञ्चार मन्त्री बनेपछि 2062 सालमा पौडेल नेपाली कङ्ग्रेसको महामन्त्री बने। 2063 सालमा तत्कालीन विद्रोही नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि शान्ति सचिवालयको संयोजक बनेर संयोजनकारी भूमिका खेलेका पौडेल 2063 सालमा माओवादी सहितको सरकारमा शान्ति तथा पुनर्निर्माण मन्त्री भए। पहिलो संविधान सभा चुनावमा तनहुँ 2बाट चौथो पटक निर्वाचित भएर पहिलो पटक नेपाली कङ्ग्रेस संसदीय दलको नेता बन्ने अवसर मिल्यो। तर करिब 3 दशकसम्म संसदीय चुनावमा निरन्तर जित हात पार्दै आएका पौडेलको राजनीतिमा यो कार्यकाल तत्कालीन संवैधानिक व्यवस्थाका कारण राजनीतिक धब्बाको कारण बन्यो। संसदमा प्रधानमन्त्री पदमा 17 पटकसम्म पराजित हुनु पर्यो। 2067 साल साउनमा सुरु भएको प्रधानमन्त्रीको चुनावमा नेपाली कङ्ग्रेसबाट पौडेल, माओवादीबाट पुष्पकमल दाहाल प्रचण्ड अनि एमालेबाट झलनाथ खनाल उम्मेद्वार थिए। अहिले संयोग भन्नुपर्छ, 12 वर्षपछि प्रधानमन्त्री बन्ने त्यो प्रक्रियामा पौडेलको तगारो बनेका तिनै प्रचण्ड अनि पौडेलसँग 17 पटकसम्म प्रतिस्पर्धा गरेर प्रधानमन्त्री चुनिएका झलनाथ खनालको रणनीतिक समीकरणले पौडेललाई मुलुकको राष्ट्रपति बनाएको छ। राजनीतिक यात्राकै पृष्ठभूमि हेर्दा 2070 सालमा सम्पन्न संविधान सभाको दोस्रो निर्वाचनमा तनहुँ 2बाट 5औं पटक निर्वाचित भएका पौडेलले पञ्चायती राजतन्त्रका विरुद्धमा सङ्घर्षका क्रममा 2019 सालदेखि 2046 सालसम्म 13 वर्ष जेल जीवन बिताउनु परेको छ। त्रिभुवन विश्वविद्यालयबाट नेपालीमा स्नातकोत्तरसँगै संस्कृत साहित्यमा शास्त्रीय पास गरेका पौडेलको प्रजातान्त्रिक समाजवाद एक अध्ययन, नेपाली कङ्ग्रेस के भन्छ, नयाँ सन्दर्भमा समाजवाद जस्ता पुस्तक समेत प्रकाशित छन्। लेखन यात्रासँगै पौडेलको राजनीतिक छवि निरन्तर समन्वयकारी एवं मध्यमार्गी धारकै बीचबाट बग्दै आएको छ। जो पटक पटक मन्त्री भए, सरकारमा गए, पार्टीको महामन्त्री बने, उपसभापति भए, तर कहिल्यै पनि विवादमा परेनन्। सरकार अनि पार्टी दुवैतर्फको पहिलो स्थान हासिल गर्ने अवसर नेपाली कङ्ग्रेस पार्टी पङ्क्तिले कहिल्यै दिएन। पार्टीको 13औं महाधिवेशनमा पहिलो पटक सभापतिमा उम्मेदवारी दिएर त्यसैलाई आफ्नो पहिलो अनि अन्तिम परीक्षा बनाएका पौडेलले जित अनि हारलाई राजनीतिक भविष्यसँग कहिल्यै जोडेनन्। त्यसैको परिणाम अहिले रामचन्द्र पौडेलले जीवनको अन्तिम अनि अद्वितीय सफलता हासिल गरेका छन्, अर्थात् राष्ट्रपति चुनिएका छन्। नेपाली कङ्ग्रेसभित्र मूल्य, मान्यता र आदर्शको राजनीति गर्दा गर्दै गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सीके प्रसाई, महेन्द्र नारायण निधि, भीमबहादुर तामाङ, महेश्वर प्रसाद सिंह जस्ता नेताको जस्तै नियतिमा धेरै पटक धकेलिने प्रयास हुँदा हुँदै पनि आफ्नो राजनीतिक क्रियाशीलतालाई अन्तिम पुँजी बनाएका पौडेललाई आज त्यही पुँजीले शीतल निवाससम्म पुर्याइदिएको छ, जसले अहिले पनि नेपाली कङ्ग्रेसभित्र थोरै भए पनि नीतिगत र वैचारिक चिन्तन गर्न सक्ने नेताको छवि जोगाइराखेका थिए। रामचन्द्र पौडेल न पटक पटक मन्त्री हुँदा गम्भीर विवादमा मुछिए, न पार्टीभित्र च्याउ जस्तै गुट उपगुट जन्मिँदा आफ्नै गुट बनाएर राजनीतिमा हाबी हुन सके। त्यसैले त अन्तर्पार्टी वार्तालापमा कङ्ग्रेसको आधिकारिक लाइनको निरन्तर ओकालत गर्ने पौडेलको काँधमा अहिले संविधान संरक्षकको महत्त्वपूर्ण जिम्मेवारी आइपरेको छ। राष्ट्रिय नेता होइन, राष्ट्रपति बनेर फराकिलो दायराबाट भूमिका खेल्ने जिम्मेवारी थपिएको छ। अनि रामचन्द्र पौडेललाई त्यो समयले पेचिलो बनाइराखेको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता अनि मुलुकको समृद्धिका लागि परिवारवादको जालोबाट माथि उठ्दै आफ्नो निष्ठा संरक्षणसँगै राष्ट्रिय एकताको प्रतीक बन्नुपर्ने भूमिका सुम्पिदिएको छ, जो कहिल्यै चतुर राजनीतिक खेलाडी बन्न सकेनन्, तर शीतल निवासको जग राजनीतिक दाउपेचको शिकार भयो भन्ने मान्यतामा निरन्तर अडिग रहिराखे, जो कहिल्यै पनि यो बीचमा राजनीतिक खेलाडी चाहिँ बन्न सकेनन्, तर चिन्ता र चिन्तन शीतल निवासको जग राजनीतिक दाउपेचको शिकार भयो भन्ने मान्यतामा अडिग रहे।
आज शीतल निवासको त्यही खलबलिएको जगमा उभिएर 78 वर्षीय रामचन्द्र पौडेलले कम्तीमा 5 वर्ष मुलुकको निष्ठा, इमान अनि लोकतन्त्रको संरक्षक बन्नुपर्ने जिम्मेवारी पाएका छन्। शीतल निवासलाई पार्टी राजनीतिको प्रभावबाट अलग गराउनुपर्ने अनि मुलुकको अभिभावकको भूमिकामा शक्तिशाल जस्तै उभिनुपर्ने जिम्मेवारी पाएका छन्। बागमती टेलिभिजन परिवार पौडेललाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछ।